दर्शबिन अहिले बिहानको 6 बजिसकेको छ र आज हामीले खरिदार पदका लागि सोधिएका प्रश्नहरू लिएर आइसकेका छौँ। दर्शबिन खरिदार पदको विज्ञापन भर्खरै सकिएको छ। यो हो स्मार्ट आइक नेपाल। स्मार्ट आइक नेपालमा तपाईँलाई स्वागत छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, साथै नजिकै रहेको बेल नोटिफिकेसनमा अवश्य क्लिक गर्नुहोला ताकि हाम्रो भिडियोहरू सबैभन्दा पहिला तपाईँलाई पुगोस्। प्रश्न नम्बर 1, आसियानको एकमात्र भूपरिवेष्ठित राष्ट्र कुन हो? लाओस। प्रश्न नम्बर 2, सन् 2011 क्रिकेट विश्वकपको फाइनल खेलमा कुन क्रिकेटरले म्यान अफ द म्याच पाएका थिए? महेन्द्र सिंह धोनीले। प्रश्न नम्बर 3, सबैको कुरा सुन तर सत्यलाई अँगाल, यो भनाई कसको? महात्मा गान्धीको। प्रश्न नम्बर 4, संसारको सबैभन्दा कान्छो देश कुन हो? दक्षिणी सुदान। प्रश्न नम्बर 5, पछिल्लो पटक म्याक्सेस पुरस्कार पाउने नेपाली को हुन्? महावीर पुन। प्रश्न नम्बर छ, माछापुच्छ्र हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? अन्नपूर्ण। प्रश्न नम्बर 7, नेपालको पहिलो जनगणना कुन संस्थाले लिएको थियो? सेन्सस गोसद्वारा। प्रश्न नम्बर 8, एटलान्टिक महासागरमा टाइटनिक नामक विश्व प्रसिद्ध जहाज कहिले डुबेको थियो? सन् 1912 अप्रिल 14। प्रश्न नम्बर 9, हालसम्म नेपालमा कति प्रकारको नोटहरू प्रचलनमा छ? 11 प्रकारका। प्रश्न नम्बर 10, हैजा कुन किटाणुका कारणले लाग्दछ? भिब्रियो कोलेराले। प्रश्न नम्बर 11, दैलेख के का लागि प्रसिद्ध जिल्ला हो? साबरको लागि। प्रश्न नम्बर 12, युएनको स्थापना कहिले भएको थियो? सन् 1945 अक्टोबर 24। प्रश्न नम्बर 13, हिमाल पारीको जिल्ला भनेर तलको मध्ये कुन जिल्लालाई भनिन्छ? मुस्ताङलाई। प्रश्न नम्बर 14, मध्य मर्स्याङ्दी जलविद्युत आयोजना कुन देशको सहयोगमा सञ्चालित भएको हो? जर्मनी। प्रश्न नम्बर 15, सहनशील सुशीला कृतिका लेखक को हुन्? भीमनिधि तिवारी। दर्शबिन, तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेछ? भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक अवश्य गर्नुहोला। प्रश्न नम्बर 16, द्वितीय विश्वयुद्ध कति वर्ष भएको थियो? 6 वर्ष भएको थियो। प्रश्न नम्बर 17, पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22। प्रश्न नम्बर 18, भक्तपुरको अन्तिम राजा को थिए? रणजित मल्ल। प्रश्न नम्बर 19, इभिनिङ स्टार भन्नाले कुन ग्रहलाई भनिन्छ? शुक्रलाई। प्रश्न नम्बर 20, नेपालमा पहिलो जनगणना कहिले भएको थियो? दिएको मध्ये सबै ठिक थियो र नेपालको पहिलो जनगणना विक्रम सम्वत 1968 सालमा भएको थियो, तदनुसार सन् 1911। प्रश्न नम्बर 21, नेपालमा ग्रेजुएट सम्मेलन कहिले भएको थियो? विक्रम सम्वत 2067 कार्तिकदेखि मङ्सिरमा। प्रश्न नम्बर 22, गाउँ विकास समितिको बजेटको बाँडफाँड कसले गर्छ? गाउँ परिषदले। प्रश्न नम्बर 23, विक्रम सम्वत 2067 को उत्तम शान्ति पुरस्कार कसले प्राप्त गरेका थिए? झमक कुमारी घिमिरे। प्रश्न नम्बर 24, चण्डी नाच कुन जातिमा प्रचलित छ? राई जातिमा। प्रश्न नम्बर 25, नेपालको एकै नामले दुईतिर बग्ने नदी कुन हो? राप्ती। प्रश्न नम्बर 26, नेपालको दोस्रो बढी उत्पादन हुने अन्न बाली कुन हो? मकै। प्रश्न नम्बर 27, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 28, छठ पर्व कुन जातिको प्रचलित चाडपर्व हो? मैथिली। प्रश्न नम्बर 29, दर्शबिन, प्रश्न नम्बर 29 को ठाउँमा 30 भएको छ, त्यसको लागि म क्षमा प्राप्ति माग्दछु। जलवायु परिवर्तनले कुन असर पार्दैन? भूमध्य रेखा। हजुर, भूमध्य रेखा छेउछाउका भूभागमा जलवायु परिवर्तनले खासै असर पार्दैन। दर्शबिन, तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला, साथै भिडियो राम्रो लागेमा भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हस्त दर्शबिन, आजलाई यति नै, धन्यवाद।